ब्रेनवर्क्स बथचोब 3 एक व्यावसायिक अडियो प्लगइन हो जुन मास्टरिङका लागि डिजाइन गरिएको हो। यसले सिग्नेचर सुनाइ गुनासो गर्दै ध्वनि अधिकतम पार्न ध्यान केन्द्रित गर्दछ। यस प्लगइनमा 6 स्याचुरेसन विशेषता छ जसले उच्चतम ध्वनि उत्पादनमा मद्दत गर्दछ जुन गुणस्तरमा सम्झनुपयोगी छ। बथचोब 3 विशेष रूपमा अडियो उत्पादनसँग सम्बन्धित छ। तपाईले हार्मोनिक जस्ता स्टोरहरूमा विभिन्न अडियो उपकरणहरू र प्लगइनहरू पनि भेट्न सक्नुहुन्छ जसमध्ये माइक्रोफोन र उपकरणहरू समावेश छन्। यदि तपाईलाई विशेष उत्पादनहरू वा स्टोरहरूको बारेमा थप विवरण चाहिएमा कृपया मलाई जानकारी दिनुहोस्। WhatsApp भरपर मिलन श्रेष्ठ 9841771081 9808543192